सो साथीहरु Xiaomi के सिरिजको न्यू स्मार्टफोन Xiaomi Redmi K30 लाई लन्च गरेको छ। साथीहरु दिस इज मी प्रशान्त श्रेष्ठ एन्ड यु आर वेलकम टु अनदर भिडियो। साथीहरु आजको यस भिडियोमा म तपाईहरुलाई Xiaomi Redmi K30 को फुल स्पेसिफिकेशन्स, फिचर्स र यसको प्राइस नेपालमा कति हुनेछ त्यो बताउन गइरहेको छु। साथीहरु यो फोन चाइनामा लन्च भएको छ र अहिले यो ग्लोबल मार्केटमा अहिले अवेलेबल छैन, तर केही महिनापछि यो फोन ग्लोबली पनि लन्च हुनेछ र यो फोन इन्डिया, नेपाल तथा विभिन्न देशहरुमा पनि आउने नै छ। सो साथीहरु यो भन्दा अगाडि तपाईले फोनको डिटेल जान्न एकदमै आवश्यक जस्तो लाग्छ मलाई। साथीहरु तपाईहरुको लागि भिडियो एकदम इन्ट्रेस्टिङ र रमाइलो हुनेछ। यो भिडियो सुरुदेखि लास्टसम्म हेर्दिनु होला र तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएछ भने तर एक सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गरिदिनुस्, हामीलाई सपोर्ट गरिदिनुस्। यो भिडियो तपाईलाई राम्रो लाग्छ भने लाइक, शेयर र कमेन्ट पनि गरिदिनु होला। अब कुनै टाइम वेस्ट नगरिकन हामी हाम्रो भिडियोतिर जाऊँ। साथीहरु एक्चुअली यो फोन दुईटा भेरिएन्टमा आएको छ, जुन कि 4G र 5G भेरिएन्टमा रहेको छ र साथीहरु 4G र 5G भेरिएन्टको धेरै जस्तो स्पेसिफिकेसन फिचर्सहरु सिमिलर छ र तपाईले यसमा डिफरेन्स पनि केही पाउनुहुन्छ, जुन कि तपाईलाई म अगाडि यो भिडियोमा भन्ने नै छु। सबभन्दा पहिला यसको डिस्प्लेको कुरा गरौँ साथीहरु। यसमा तपाईले 6.67 इन्चेसको HD रेजोल्युसन IPS LCD डिस्प्ले पाउनुहुन्छ र यसमा तपाईले पंच होल डिस्प्ले पाउनुहुन्छ। साथीहरु यसमा तपाईले 120 हर्ट्ज को रिफ्रेश रेट पाउनुहुन्छ। साथीहरु यो सायद पहिलो फोन हुनेछ जुनमा तपाईले 120 हर्ट्ज को रिफ्रेश रेट पाउनुहुन्छ। त्यसैगरी यसको वेटको कुरा गर्नुपर्दा यो चाहिँ 208 ग्रामको रहेको छ, एकदमै लाइट वेटेड रहेको छ यो फोन। त्यसैगरी यसको अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने यसमा तपाईले MIUI 11 पाउनुहुन्छ, जुन कि एन्ड्रोइड 10 मा बेस छ। त्यसैगरी यसको र्याम र स्टोरेजको कुरा गर्नुपर्दा यसमा दुईटा भेरिएन्ट रहेको छ। साथीहरु र्यामको कुरा गर्नुपर्दा यसमा तपाईले 6GB र 8GB को र्याम भेरिएन्ट पाउनुहुन्छ भने स्टोरेज तीनवटा रहेको छ, जुन कि 64GB, 128GB र 256GB को रहेको छ। त्यसैगरी K30 को प्रोसेसरको कुरा गर्ने हो भने 4GB भेरिएन्टमा तपाईले स्न्यापड्रागन 730G को प्रोसेसर पाउनुहुन्छ भने 5G भेरिएन्टमा स्न्यापड्रागन 765G को प्रोसेसर पाउनुहुन्छ। अब यसको ब्याट्रीको कुरा गर्नुपर्दा यसमा तपाईले 4500 mAh को ब्याट्री पाउनुहुन्छ र भेरिएन्ट अनुसार यसको दुईटा चार्जर पनि रहेको छ। 4G को लागि तपाईले 27 वाट को फास्ट चार्जिङ पाउनुहुन्छ भने 5G को लागि 30 वाट को फास्ट चार्जिङ पाउनुहुन्छ। सो गाइज अब यसको कुरा गरौँ रियर क्यामेराको। साथीहरु रियर क्यामेराको कुरा गर्नुपर्दा यसमा तपाईले 64 मेगापिक्सलको सोनीको IMX686 सेन्सर भएको प्राइमरी क्यामेरा पाउनुहुन्छ र अर्को क्यामेरा यसको 8 मेगापिक्सलको रहेछ, जुन कि तपाईले अल्ट्रा वाइड सटरको लागि युज गर्न सक्नुहुन्छ। त्यसैगरी थर्ड क्यामेरा 2 मेगापिक्सलको रहेको छ भने यो डेप्थ सेन्सिङको लागि युज गर्न सक्नुहुन्छ र यसमा पनि अब म्याक्रो लेन्सको लागि दुईटा भेरिएन्ट छ। 4GB को लागि तपाईले 2 मेगापिक्सलको म्याक्रो लेन्स पाउनुहुन्छ भने 5G को लागि 5 मेगापिक्सलको म्याक्रो लेन्स पाउनुहुन्छ। त्यसैगरी यसको फ्रन्ट क्यामेराको कुरा गरे भने यसमा तपाईले डुअल फ्रन्ट क्यामेरा पाउनुहुन्छ, जुन कि पंच होल डिस्प्लेमा पाउनुहुन्छ। सो साथीहरु यो 20 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउनुहुन्छ भने यसलाई सपोर्ट गरेको छ 2 मेगापिक्सलको डेप्थ सेन्सरले। र साथीहरु यसमा चाहिँ तपाईले फिंगरप्रिन्ट सेन्सर साइड माउन्टेड पाउनुहुन्छ, जुन कि तपाईले पावर बटनमै पाउनुहुन्छ। तपाईलाई इजिली आफ्नो थम्ब युज गरेर आफ्नो फोनलाई लक अनलक गर्न सक्नुहुन्छ। त्यसैगरी अझै सेन्सरको कुरा गर्नुपर्दा यसमा तपाईले एक्सिलोमिटर, जाइरो, प्रोक्सिमिटर, कम्पास जस्ता सेन्सरहरु पाउनुहुन्छ भने आइआर ब्लास्टर र 3.5 mm को हेडफोन ज्याक पनि पाउनुहुन्छ। सो साथीहरु मैले तपाईलाई अघि नै भने थिए यो फोन मात्र अहिले चाइनामा लन्च भएको छ र केही महिनापछि यो ग्लोबली पनि लन्च हुन्छ। सो साथीहरु चाइनिज करेन्सीलाई नेपालीमा कन्भर्ट गरेर हेर्नु पर्दा यो फोन 35,000 to 40,000 नेपालमा पर्न सक्छ। साथीहरु यो चाहिँ एक्सपेक्टेड प्राइस हो, यसमा घटी बढी हुन सक्छ, जुन तपाईले आफै कन्सिडर गर्न सक्नुहुन्छ। सो गाइज आजको भिडियोको लागि यति नै। म आशा गर्छु यो भिडियो तपाईले मन पराइदिनु भयो होला। यस्तै भिडियोको लागि प्लिज हामी च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। आजको लागि यति नै। बाइ बाइ, सी इन द नेक्स्ट भिडियो।